कति हो हेर्नुहोस्, दामी खालको छ छन् चाहिँ धेरै नटिपेको। हामी चाहिँ झरेको, हामीसँग दाइ हुनुहुन्छ यहाँनिर। हामीले आज कुसे आउँछ अरे, अनि आज कुस काट्नु गएको। बाबासँग कुस काट्न गएको। बाबाले कुस चाहिँ अब सिरु काट्नुहुन्छ कि के काट्नुहुन्छ थाहा छैन। अब डेनमार्कमा कुस त पाउने कुरो भएन। कुसको बदलीमा अब काँसहरू के पाउँछ त्यही नै, त्यसैलाई कुस भनेर काटे पछाडि नाम लगाएर, कुसको नाम लगाएर काटे पछाडि कुस भयो। होइन त दाजु? त्यही त, आज अब डेनमार्कमा कुस त पाउने कुरो भएन। अब के पाउँछ त्यसलाई कुसको नाम लगाएर कुस भनेर काटे पछाडि आज काटेको कुसै हुन्छ अरे। कुसबारीतिर जाँदैछौँ। अब कुसबारी कहाँ पुग्दा भेटिन्छ।
बाँदर लाग्दैन बाँदर हुनु अरे नि त बाँदरले खान्थ्यो आते हुए मकान बना दोगे क्या आप यो सबै कोलोनी गार्डन हो कोलोनी कोलोनी गार्डन कोलोनी बारी के भन्छ यहाँनिर सिमसार कस्तो भयो पनि सिमसार थियो यहाँनिर हो र सिमसार त टिप्पू पारेको छ सिमसार त साह्रै राम्रो आएको छ त हेर कस्तो राम्रो सिमसार आएछ अहिले सिमसार त दामी आएको छ ल अब यही हो त कुस बासन पनि आउँछ मोबाइलमा बासन पठाउँदा जाँदैन कुसको बासन आउँछ अच्छा हाम्रो दाइले यहाँनिर डेनमार्कको यो बाटो सफा गर्ने काम पाउनु भएको छ यो यसो अलिक काट्ने राम्रो खालको काट्ने माग्नु पर्थ्यो तब यस्तो सानो काट्नेले कहिले यो सफा गरेर सक्नुहुन्छ बाटो
यति टिप्यो यो सिमसाग सिमरायो पनि भन्छ सिमसाग पनि भन्छ कति भयो हेर्नुहोस् दामी खालको छ छन् चाहिँ धेरै नटिपेको फेरि मिठो भएछ भने फेरि आउँदा धेरै टाढो छैन अब चाहिँ हामीले सिमरायो पनि टिपिसक्यो एक पछाडि काटेर सक्यौँ अब हामी चाहिँ फर्किने बेला भएको फर्किँदै गरेको सिमसाग चाहिँ मिठो भएछ भने फेरि आउँदा हुन्छ धेरै छ धेरै यहाँनिर र यो खाएर सकिँदैन टिप्नु चाहिँ गम्बुट लगाएर आउनुपर्ने रहेछ गम्बुट चाहिँदो रहेछ भित्र छिर्नलाई नभए पानी छ कुस बोकेर हिँड्नु हुन्छ अब खुसी औँसीमा कुस लिएर कता कता जानु हुने हो पनि यो कुस लिएर हिँड्नुपर्ने चाहिँ कहिले हो खास आज कुसे औँसीको दिन आज कुस काटेर अब यो कहिले कुस बाँड्नु हिँड्नुहुन्छ